एभ्रिवान नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल म चाहिँ अप्सरा राई। आज चाहिँ मैले सधैँ जसरी फेरि पनि मुकबाङ लिएर आइसकेको छु। आज चाहिँ मैले अरू मुकबाङभन्दा फाल्टै मुकबाङ लिएर आइसकेको छु। किन भन्दाखेरि चाहिँ मसँग चाहिँ आज के रहेको छ भन्दाखेरि चाहिँ मसँग रहेको छ राइस अनि त्यसपछि बोन म्यारो। मलाई चाहिँ यो पहिलेदेखि खान मन लागेको थियो होइन। मेरो बल्ल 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 सफल भएको छ मुकबाङ। मैले चाहिँ भन्दा पनि यो 7-8 महिना अगाडिदेखि नै मैले चाहिँ बोन म्यारो यसरी बनाएर खाने भनेर मैले सपना बोकेर हिँडेको थिएँ। तर जस मलाई यो काट्नको लागि चाहिँ मैले मेसिन नपाएको कारणले गर्दा केले काट्छ भनेर कन्फ्युज भएको कारणले गर्दाखेरि चाहिँ मैले यो आज मुकबाङ गर्दैछु, लिएर आइसकेको छु। सो साथीहरू हजुरहरू पनि हेर्दै गर्नु होला अन्तिमसम्म। यदि मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला है। त साथीहरू अनि त्यसपछि मसँग रहेको छ उक्कुबरी खोर्सानी अनि त्यसपछि यहाँ रहेको छ बोन म्यारोको झोल अनि त्यसपछि मसँग रहेको छ चाइनिज साग अब के भन्छ थाहा भएन। अनि सो यहाँनिर पनि रहेको छ मैले यहाँनिर निम्बु रहेको छ कागती अनि सो यहाँनिर छ साग अनि त्यसपछि यता पनि मैले साग हल्का ओइलाएर बनाएको छु भने मसँग आज यति नै छ रेसिपी। मसँग पिउनको लागि छ यहाँ पानी अनि सो साथीहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला के कस्तो हुनेछ होइन। अहिले चाहिँ मैले कति बजेदेखि 11 बजेदेखि बनाएको होला, अहिले चाहिँ 3 बजिसकेको छ। अनि सो अब मैले भिडियो सुरु गरेँ। मैले पिउनको लागि यहाँ पानी पनि राखिरहेको छु। सो साथीहरू अन्तिमसम्म हेर्दै गर्नु होला के कस्तो हुन्छ। सो खाएँ ल फर्स्ट फ्राई पानी खान्छु ल फर्स्टमा किनभनेदेखि चाहिँ त्यसपछि म खान्छु राइस नाम अनि रस लगाउँछु अनि त्यसपछि खानुपर्ने हुन्छ है। मैले माथिबाट धनिया लगाएको थिएँ, धनिया चाहिँ मलाई मन पर्छ हैन। सो साथीहरू फर्स्ट बाइट खाएँ ल, खानादेखि नै सुरु गरेँ। खाएँ साथीहरू। Amigo. My फर्स्ट ट्राई है यो चाहिँ। बोन म्यारो मैले चाहिँ धेरैचोटि ट्राई गरिसकेको थिएँ, मतलब खान्छु भनेर कति धेरै ट्राई गरेको थिएँ क्या, तर कहिलेसम्म भयो नभएको 7-8 महिना पछाडि चाहिँ मेरो सम्भव भइसकेको छ। आज चाहिँ मैले धेरै पछि खान पाएको छु। सो खाएँ ल साथीहरू, हजुरहरू पनि इन्जोय गरेर हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोस् है। कति साह्रो लाग्यो यहाँ चिप्लो। Wow, boन म्यारो बोन वाउ यसमा चाहिँ के लगाएर खाने हो क्या, एकदम मिठो छ ल।
Wow. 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 अब यसमा चाहिँ म यो लगाएर खाने छु हैन के कस्तो हुन्छ साथीहरु यो पनि एकदम खान मन लागेको थियो मलाई सो फाइनली Wow. Oh my god. कस्तो नाकतिर के भएको भिडियो बनाउने बेलामा रसै झर्दैन त हौ हात गल्छ नि साथीहरु यस्तो हात गल्छ नि साथीहरु खादा पनि यस्तो हात गल्दैन हौ मेरो त के भयो टेबल भन्दा के भन्छ टेबल धेरै अग्लो छ नि त अग्लो टेबल चाहिँ त्यही भएको कारणले गर्दाखेरि यति हात दल्दैन यति हात गल्दैन सो साथीहरु हजुरहरु पनि एकचोटी अवश्य ट्राई गर्नु होला एकदम मिठो भन्ने नभने एकदमै मिठो मैले यो कट्नको लागि चाहिँ नि मैले मेरो बुढालाई विदेशबाट मिसिन पठाइदिनु भनेन कि अरे क्या अब थाहा नहुनु जस्तो केही होइन रहेछ क्या यो चाहिँ
काट्नलाई चाहिँ मैले हरेक थोक धेरै खोजेँ क्या जे भयो नि अब कसैले नि अब भएन नि त थाहा भएन नि त पहिला मेरो हस्बेन्ड यही हुँदा पनि यति खान मन लागेको थियो मलाई यति खान मन लागेको थियो तर के गर्ने केले काट्ने भन्ने कुराले अल्झिरहेको थिएँ म चाहिँ सो मैले चाहिँ फाइनली युट्युबमा हेरेर सर्च गरेर अनि त्यसपछि अनि बल्ल यो रहेछ है भनेपछि चाहिँ मैले किनेँ साथीहरू त्यो किनेर अनि आज मुक्बाङ गर्दैछु एकदम मिठो Wow. Wow. Ayan, kalau Buffalo Bone Marrow capacity. Wow. Wow. Oh my God.
सो साथै मैले चाहिँ यहाँनिर भुको चाहिँ खान सकिनँ किन भन्दाखेरि यहाँ रसहरू पनि छ मासुहरू पनि छ हल्का त्यो चाहिँ खान सकिनँ सो साथीहरू थ्याङ्क यू फर वाचिङ भिडियो बाई बाई